नेकपा एमालेको शनिबार सम्पन्न पार्टी केन्द्रीय कमिटीको बैठकले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने जिम्मेवारी केन्द्रीय कमिटीमा रहने निर्णय गरेको हो सम्बन्धित प्रतिनिधि सभा क्षेत्रीय समन्वय कमिटीले प्रतिनिधि सभा र सम्बन्धित प्रदेशसभा निर्वाचन क्षेत्र समन्वय कमिटीले सोही क्षेत्रको उम्मेद्वार सिफारिस गर्न बैठकले निर्देशन दिएको पार्टी प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो उहाँका अनुसार एकजना महिला अनिवार्य रहने गरी दुवै निर्वाचनका लागि तिनजना उम्मेद्वार सिफारिस गर्नुपर्नेछ एमाले उम्मेद्वार छनौटको मापदण्ड पनि तय गरेको छ आगामी दुई हजार उना मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि उम्मेद्वारहरूको सिफारिस प्रक्रिया र उम्मेद्वार छनौट मापदण्ड त्याइबङ्गी हुनेछ क उम्मेदवारको सिफारिस प्रक्रिया जिल्लाको सम्बन्धित प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटीको बैठकले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस गर्ने एउटा मात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरूले जिल्ला कमिटीको बैठकबाट उम्मेद्वार सिफारिस गर्ने प्रदेशसभा सदस्यको उम्मेद्वार सिफारिस पनि सोही बमोजिम सम्बन्धित निर्वाचन क्षेत्र समन्वय समन्वय कमिटीको बैठकले गर्ने गरिएको सिफारिसमा सम्बन्धित जिल्ला कमिटी र प्रदेश कमिटीले आफ्नो अन्य राय भए सोच समेत उल्लेख गरेर सिफारिस गर्ने सिफारिसमाथिको अन्तिम निर्णय केन्द्रले गर्ने प्रत्येक निर्वाचन क्षेत्रबाट तोकिएको मापदण्ड पूरा गरेका कम्तीमा एकजना महिलासहित तिनजना उम्मेद्वारको नाम सिफारिस गर्ने स्मरणीय छ सिफारिस सिफारिस मात्र हो अन्तिम निर्णय होइन निर्णय नभएसम्म सिफारिसमा परेका कुनै पनि परे व्यक्तिले आफ्नो भए जस्तो व्यवहार गर्न मिल्दैन सिफारिस गरेका ला। कुनै पनि उम्मेद्वारहरूले पार्टीले अन्तिम निर्णय नगरेसम्म आफू उम्मेद्वार भए नभएको कुनै पनि गतिविधि नगर्न पनि सचेत गराएको छ एमाले निर्वाचन परिचालनमा युवाहरूलाई समेट्ने गरी पन्ध्रदेखि पच्चिस सदस्यीय निर्वाचन परिचालन कमिटी निर्माण गर्ने निर्णय पनि गरेको छ आसन्न निर्वाचनलाई ध्यानमा राखी युवा कार्यकर्ता केन्द्रित निर्वाचन परिचालन कमिटी परिचालन बुथ कमिटी गठन गर्ने गुरुङका अनुसार बैठकले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन उम्मेद्वार निर्वाचन सिफारिस गर्ने अख्तियार पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई दिने निर्णय पनि गरेको छ बैठकमा पार्टी उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वको स्थानीय तह निर्वाचन छानबिन समितिले आफ्नो कामबारे बैठकलाई जानकारी गराएको थियो त्यसै गरी पार्टीको केन्द्रीय अनुशासन आयोग केन्द्रीय सल्लाहकार परिषद लेखा आयोगले पनि बैठकमा आफ्नो कामको प्रगति विवरण प्रस्तुत गरेको थियो राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट